शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल चैत 8 गते आइतबार मार्च 21 तारिक सन् 2021 नेपाल सम्वत 1141 फाल्गुन शुक्ल पक्षको अष्टमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। एमाले विवाद शक्ति केन्द्रीकृत गरेर रणनीतिक यात्रामा प्रधानमन्त्री केपी शर्मा ओली। नेता नेपाल सहित 4 नेतालाई स्पष्टीकरण। नयाँ सत्ता समीकरणमा 3 दल अलमलमा। नेपाल दक्षिण एसियाकै खुशी देश। कोरोना विरुद्धको खोप भारत र चीनमा अड्किए। नेपालमा पनि संक्रमणको दोस्रो लहर फैलिन सक्ने जोखिम, सचेत रहन विज्ञको आग्रह। सीमावर्ती 668 ठाउँको हजारौं हेक्टर नेपाली भूमि भारतीयको भोगचलनमा। 283 पालिकामा कच्ची सडक। मनाङमा ट्रक दुर्घटना, 5 जनाको मृत्यु। भारतमा फेरि कोरोना संक्रमण बढ्यो। एकै दिन 41,000 संक्रमित। एस्ट्राजेनेका खोप सुरक्षित रहेको WHO को दावी। शक्तिशाली भूकम्पपछि जापानमा सुनामीको चेतावनी। र सी डिभिजन लिग फुटबलमा वीरगञ्ज युथको जित। इङ्ल्यान्ड विरुद्धको T20 सिरिज भारतलाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेपाल खुशीको मात्रामा अगाडि देखिएको र नेपालीहरू खुशी भएको प्रसङ्ग। कोरोनाको त्रासको महामारी, आर्थिक संकट र राजनैतिक अस्थिरताका बीच पनि नेपाली खुशी हुने मुलुकको 87औं स्थानमा रहेको छ। छिमेकी मुलुक भारतभन्दा नेपाली बढी खुशी हुने मुलुकको रूपमा देखिएको छ। संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट सल्युसन नेटवर्कका अनुसार वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2021 अनुसार विश्वको 153 देशमध्ये नेपाल 87औं स्थानमा रहेको छ। गत वर्ष नेपालको स्थान 92औं रहेको थियो। नेपालले गएको 5 वर्षमा बाल मृत्युदर, प्रजनन तथा मातृत्व स्वास्थ्य, बाल स्वास्थ्य, पोषण तथा विकास, जीवन सन्तुष्टि, शिक्षा, खानेपानी, बीमा, विद्युत लगायतका सूचकमा उल्लेखनीय प्रगति गरेको तथ्याङ्कमा देखिएको छ। खुशी सूचकको सबैभन्दा अगाडि फिनल्यान्ड रहेको छ, अनि डेनमार्क, स्विजरल्यान्ड, आइसल्यान्ड र नर्वे रहेका छन्। यसपटक छिमेकी मुलुकहरू चीन 84औं स्थानमा रहेको छ भने भारत 139औं स्थानमा रहेको छ। एसियाली मुलुक चीन र नेपाल सुखी र खुशी हुने मुलुकमा आफ्नो स्थान सुधार गर्न सफल भएका छन्। अब नेकपा एमाले विवादको प्रसङ्ग। नेकपा एमालेमा विवाद थप चुलिँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले रणनीतिक रूपमा आफ्ना पाइला अगाडि चालेको छ। त्यसैको कदम स्वरूप प्रधानमन्त्री केपी शर्मा ओली थप शक्तिशाली बन्नु भएको छ। संसदीय दलको विधान संशोधन गर्दै प्रधानमन्त्री एवं अध्यक्ष ओलीलाई कुनै पनि सांसदले पार्टी हित विपरीत गतिविधि गरे 6 महिनासम्म निलम्बन गर्ने, समानुपातिक सांसद हेरफेर गर्न पाउने अधिकार दिइएको छ। निर्वाचन आयोग, अदालत लगायतका संवैधानिक निकायमा पार्टीका तर्फबाट आधिकारिक पत्रचार गर्नेदेखि दलका उपनेता, राष्ट्रिय सभामा दलका नेता लगायत चयन गर्नेसम्मको अधिकार दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको केन्द्रीय समितिको बैठकले ओलीलाई यी अधिकार प्रत्यायोजन गरेको हो। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेता भने त्यो बैठकमा अनुपस्थित थिए। बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल सहित उहाँ पक्षधर 4 नेतालाई स्पष्टीकरण पनि सोधेको छ। बैठकले
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, सचिव घनश्याम भूषाल र अर्का नेता सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधेको, माओवादीसँग थप छलफल गरेर अगाडि बढ्ने निष्कर्ष समेत निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले पार्टीले समानान्तर गतिविधि नगर्न उहाँहरूलाई आग्रह समेत गरेको प्रमुख सचेतक विशाल भट्टराईले सीआईएनलाई जानकारी दिनुभयो। आजबाट नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको विधान 2077 पारित भएको छ दलको बैठकबाट। पहिलो कुरा संविधान, दोस्रो कुरो नेकपा एमालेको विधान र तेस्रो कुरो भनेको के हो भने हाम्रो संसदले पास गरेको राजनीतिक दल सम्बन्धी ऐन। यी तीनटै चिजलाई तादात्म्यता हुने गरी हामीले विधानलाई चाहिँ समयानुकूल बनाएको कुरा म पत्रकार साथीलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री ओलीको पहिलो कदम समानुपातिक सांसदको बन्द सूची हेरफेर गर्ने अधिकार प्रयोग गरेर सरकार टिकाउने हुनेछ। त्यसका लागि आफू इतरका समानुपातिक सांसदलाई हटाएर आफ्ना पक्षकालाई ल्याउने र वरिष्ठ नेता माधव कुमार नेपाल खेमाका प्रत्यक्ष निर्वाचित सांसदलाई आफूतिर तान्ने योजना उहाँले बनाउनु भएको छ। जनता समाजवादी पार्टीको बहुमत खेमा पनि आफ्नो पक्षमा आउने र बाँकी 2 वर्ष यही सरकार चलाउने गरी अघि बढ्ने उहाँको रणनीति रहेको नेताहरूले बताएका छन्। ओली एमालेको 9 महाधिवेशन नेताकै बलियो स्थितिमा पुग्नु भएको छ। यसअघि हिजै नेकपा एमालेको नेपाल खनाल पक्षले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष 5 बुँदे असहमति पत्र बुझाएको थियो। असहमति पत्रमा 38 जना सांसदले हस्ताक्षर गरेका छन्। पार्टी संसदीय दलको बैठक प्रधानमन्त्रीको सरकारी निवासमा आयोजना गर्न नहुने, पार्टीको बैठक 9औं महाधिवेशनले पारित गरेको विधान विपरीत आयोजना गर्न नहुने, विधान विपरीत नै संसदीय दलको बोर्ड गठन र संसदीय दलको बैठक राख्न नहुने लगायतका बुँदाहरू असहमति पत्रमा समावेश गरिएको छ। पार्टी अध्यक्ष ओलीलाई असहमति पत्र बुझाउन सांसदहरू सोमप्रसाद पाण्डे, जीवनराम श्रेष्ठ र एगेराज सुनवार बालुवाटार पुग्नु भएको थियो। प्रधानमन्त्रीसँगको भेटपछि सीआईएनसँग कुरा गर्दै सांसद सोमप्रसाद पाण्डेले भन्नुभयो, मैले चाहिँ पढेर सुनाउँछु भनेको प्रश्न पर्दैन, हस्तान्तरण गर्नुहोस् भन्नुभयो। उहाँको हातमा दिएँ मैले। अनि दिइसकेपछि उहाँले चाहिँ अब यो विधि पद्धति कुराहरू हामीलाई पनि थाहा छ, सबै कुरा चाहिँ छ, तर चाहिँ अब तपाईँहरू बैठकमा भाग लिनुहोस्, मिलाप जानुपर्छ, पार्टी एकता कायम गर्नुपर्छ भन्ने ढङ्गले कुरा गर्नुभयो। नेकपा एमालेका नेपाल पक्षका नेताहरू ओली समूहमा प्रवेश गर्न थालेका छन्। नेता नेपालले पनि अध्यक्ष केपी शर्मा ओलीसँग एकताको हात बढाउन तयार रहेको तर अवैधानिक रूपमा भएका निर्णयहरू खारेज गर्नुपर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा नेपाल समूह सम्बद्ध युवा संघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता नेपालले आफूहरू अध्यक्ष ओलीसँग सँगै जाने पक्षमै रहेको बताउनुभयो। नेकपा एमालेमा विवाद थप चुलिँदै गएको छ। नेकपा एमालेको विवादले अब कस्तो रूप लिला, पार्टी एक होला कि नहोला, अहिलेको स्थितिमा विभाजन हो या चोइटिएको अवस्था हो, यसलाई विश्लेषकहरूले कसरी हेरेका छन्, हामीले सोमत घिमिरेलाई सोधेका छौं। एमालेलाई अहिले एक ठाउँमा बनाएको सर्वोच्च अदालतको निर्णयले कुनै राजनैतिक परिस्थितिले होइन, अहिलेको समाजलाई राजनीतिलाई हेर्ने दृष्टिकोण, अहिले चाल्नुपर्ने पाइलाहरू उहाँहरूका बेग्लै बेग्लै छन्। राजनीतिमा विचार संगठनले जोड्ने हो, नेतृत्वले जोड्ने हो, अदालतले जोडेर नि कहीँ जोडिएला र यो त एक खालको फुट भइसक्यो हो। एउटा पक्षले भेला गर्ने, राष्ट्रिय भेला बोलाउने, अर्को पक्षले चाहिँ भेला गर्नेहरूलाई कारबाही गर्ने त्यो क्रम सुरु भएको छ। यसले के देखाउँछ? भेला मात्रै भन्नुभएको छैन, समानान्तर संगठन भन्नुभएको छ। कम्युनिस्टहरूभित्र त्यो समानान्तर संगठन भन्ने पुरानै चलन हो। तर अर्को पक्षले कारबाही पनि त गर्यो नि लगत्तै। अर्को पक्षले कारबाही पनि गर्नु पर्यो, समानान्तर संगठन गर्नेलाई स्पष्टीकरण पनि सोध्नु पर्यो। प्रश्न चाहिँ कहाँनिर हो भने जुन दिन सर्वोच्च अदालतले उहाँहरूलाई जोड दियो, उहाँहरू आफू जोडिएको होइन। सर्वोच्च अदालतले जोडिसकेपछि माधव नेपालको पद खोजेर राजन भट्टराईलाई दिने वा अर्काको पद खोजेर अर्काको दिने, ओलीजीले जुन स्वेच्छाचारी प्रवृत्ति देखाउनु भयो, ओलीजीले भनिराख्नु भएको छ तिमीहरू यहाँ नबस, यो ठाउँ तिमीहरूको होइन, यो ठाउँको नेता म हुँ। र त्यो भाषा माधवजीहरूले नबुझे पनि होइन, उहाँहरूले पनि बुझ्नु भएको छ। तर उहाँहरूलाई अहिले केही कानुनी झन्झट छन् र केही व्यवस्थापकीय झन्झट छन्। त्यो झन्झटले गर्दाखेरि मात्रै उहाँहरू नेकपा एमाले एक खालले भनेर बसिराख्नु भएको छ। त्यसो भयो हुनाले यो दुईटै प्रक्रिया एकछिन जान्छ र अल्टिमेटली पार्टी फुट्छ। तर उहाँहरूसँग कुनै विकल्प छैन र पार्टी जोगाउने, पार्टीलाई चाहिँ फुट्नबाट बचाउने? अब छैन, अब त्यो क्रस भइसक्यो। किनभने उहाँहरूले माधवजीहरूको कुरा गर्ने हो भने 3 पटक ओलीजीलाई कारबाही गरिसक्नुभयो। संसदीय दलको नेताबाट कारबाही गर्नुभयो, प्रधानमन्त्रीबाट हटाउन खोज्नुभयो, पार्टीको साधारण सदस्यबाट हटाइसक्नुभयो। त्यसैका नेतृत्वमा पार्टी कसरी जोगिन्छ? माधवजीहरूलाई नैतिक प्रश्न छ नि। तर फुटेर जाने भन्दा पनि अब जाँदाखेरि त चोइटिएर जाने जस्तो देखिन्छ नि त, किनकि बालुवाटारमा भएको बैठकमा, संसदीय दलको बैठकमा, अरू बैठकहरूमा
माधव समूहका केही मान्छे त आइसके। माधव समूहका 1-2 मान्छे यता जाने उता जाने त्यस्तो कल्ला अझै पनि चोइटी नै भन्ने कुरा हुँदैन। हेर्नुहोस्, माधवजीहरू पनि एउटा ठुलै शक्तिमा हुनुहुन्छ, पदाधिकारीहरूमा बहुमतमा हुनुहुन्छ, स्थायी समितिमा बहुमतमा हुनुहुन्छ। अब उहाँहरूको खालि जनाधार कति छ भन्ने कुरा त अहिले ओलीजीको कति छ पनि थाहा छैन, उहाँहरूको कति छ पनि थाहा छैन। यो पार्टी फुट हो, फुट्न दुईटै पक्ष तयार हुनुहुन्छ, खालि त्यसको व्यवस्थापकीय बाँकी छ। तर फुटेर जाँदाखेरि त जुन पक्ष जान्छ उसलाई अप्ठ्यारो होला नि, उसलाई घाटा होला नि, होइन र? राजनीतिमा सधैँ घाटा नाफा गरेर यो व्यापार पनि होइन र राजनीति अब अहिले ठिक छ, अहिले सानो होला माधवजीहरूको पार्टी, भोलि प्रचण्डसँग मिलेर उहाँहरूले ठुलो पार्टी गर्ने पुनर्सङ्गठन गर्ने चान्स पनि बाँकी छ। एमाले विवादमा भइरहेका बेला नयाँ सत्ता समीकरणको अलमल पनि देखिएको छ। मुख्य गरी 3 दल एक अर्कालाई हेर्दै अलमलमा परेका छन्। काङ्ग्रेसले जनता समाजवादी पार्टीलाई, जनता समाजवादी पार्टीले काङ्ग्रेसलाई र माओवादी केन्द्रले दुवै पार्टीलाई देखाएर बसिरहेकाले नयाँ सत्ता समीकरणको अभ्यास अगाडि बढ्न सकेको छैन। नेपाली काङ्ग्रेस मौन देखिन्छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुन या चुनावमा जान दुईटै हिसाबले कुन सुविधाजनक होला भन्ने विषयमा आकलन गरिरहनु भएको छ। जसपाको सिङ्गो सहयोग नमिलेसम्म ओलीको विकल्पमा 3 दलको गठबन्धन बन्न सक्दैन। संसदमा अहिलेको गणितमा काङ्ग्रेस 63, माओवादी केन्द्रका 53 र जसपाका 34 सांसद छन्। अनौपचारिक कुराकानीमा देउबा निकट नेताहरूले जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले ओलीको विकल्पमा जान नसक्ने बताएकाले पनि काङ्ग्रेस अलमलमा परेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले हिजै चितवनमा पुगेर अब चुनावमा लाग्न र प्रधानमन्त्री होइन पार्टी बनाउनेतिर केन्द्रित हुन नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। सरकार र संसदको समन्वयकारी सम्बन्ध भएन भने संसद चल्न सक्दैन कि प्रतिपक्षले विरोध गर्दा कि सरकारले बिजनेस नदिँदा संसद अवरोध हुन सक्छ। अहिले भने सरकारले बिजनेस नदिएकै कारण संसदमा अवरोध हुँदै आएको छ। यस्तो अवस्थामा संसद अघि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलको एकताबद्ध बैठक बोलाउनु पर्ने राजनीतिक विश्लेषण हुन थालेको छ। प्रधानमन्त्रीले खेलेको भूमिकाबाट संसदको काम प्रभावकारी नहुने विश्लेषण पूर्व सभामुख दमननाथ ढुङ्गानाको छ। उहाँले संसद प्रभावकारी बनाउन भूमिका खेल्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। चैत 6 गतेसम्म बसेका कुनै पनि संसद बैठकमा सरकारले बिजनेस दिएको छैन। फागुन 23, 26 र चैत 3 र 6 गतेका बैठकमा सरकारले बिजनेस नदिएपछि शोक प्रस्ताव पारित गर्दै बैठक सारिएका छन्। तर सभामुख अग्निप्रसाद सापकोटाले संसदले बिस्तारै लय समात्ने विश्वास व्यक्त गर्नुभएको छ। सभामुख सापकोटाले संसद सञ्चालनमा केही समस्या भएका कारण त्यसलाई लयमा फर्काउन मेहनत गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। हिजो काठमाडौँमा भएको एउटा कार्यक्रममा उहाँले संसद छलफल, बहस, विवाद र संवाद हुँदै अघि बढ्ने बताउनुभयो। 23 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको बैठक कता कता फेरि यो चाहिँ गत्यावरोध हुने हो कि भन्ने लागिरहेको बेलामा म तपाईँहरूलाई के भन्छु भने अलिकति समस्याहरू छन्, अलिकति त्यसलाई लयमा फर्काउनका लागि बढी नै मेहनत गर्नुपर्ने आवश्यकता छ। तर हिजोदेखिबाट तपाईँहरूलाई पक्कै लाग्यो होला अब त्यसले लय समात्छ, त्यसले गति लिन्छ, त्यो जीवन्त र जनमुखी हुने नै छ। राष्ट्रिय सभाका सदस्य काङ्ग्रेस संसदीय दलका नेता राधेश्याम अधिकारीले पनि सरकारले राष्ट्रिय सभाको अधिवेशन नबोलाएर गल्ती गरेको प्रतिक्रिया दिनुभएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा रोकिएको कोरोना विरुद्धको खोप अब कहिले आउला? सेरम इन्स्टिच्युटबाट जुन हामीले खरिद गरेको 20 लाख मध्येको 10 लाख आउन बाँकी छ। छिटो पठाइदिन हामीले अनुरोध गरिराखेका छौँ। छिटै प्राप्त हुने आश्वासन हामीले पाछौँ। सीमावर्ती 668 ठाउँको हजारौं हेक्टर नेपाली भूमि भारतीयको भोगचलनमा 283 पालिकामा कच्ची सडक पुग्यो। मनाङमा ट्रक दुर्घटना, 5 जनाको मृत्यु लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। भूमि सम्बन्धी समस्या समाधान आयोगको 35 दिने सूचना। भूमि सम्बन्धी समस्या समाधान आयोग 2076 गठन हुन पूर्वका विभिन्न आयोग, कार्यदल वा समितिले वितरण गरेका जग्गाहरूको स्वामित्व वा दर्ता श्रेष्ठता वा नक्सा प्रमाणित लगायतका विषयमा कुनै पनि समस्या भए आवश्यक प्रमाण कागजात सहित यस आयोगबाट जारी भएको अधुरा कार्य सम्पादन कार्यविधि 2077 को अनुसूची 2 बमोजिम जिल्ला समन्वय समितिको कार्यालयमा रहेको यस आयोगको जिल्ला समितिमा यही चैत 14 गते भित्र निवेदन पेश गर्न हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
सम्बन्धित व्यक्तिले पेश गर्नुपर्ने निवेदनको ढाँचा यस आयोगको वेबसाइट www.lirc.gov.np बाट डाउनलोड गरी वा आयोगको सम्बन्धित जिल्ला समिति र सबै स्थानीय तहबाट निशुल्क प्राप्त गर्न सकिनेछ। साथै गत फागुन 10 गतेको गोरखापत्रमा प्रकाशित यस आयोगको 35 दिने सूचना पनि हेर्न सक्नुहुनेछ। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको फोन नम्बर 01 66 16 421 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिक लगायतका सबै पत्र पत्रिकाले पहिलो पृष्ठमा 40 वर्षपछि खुल्ला आकाश शीर्षकमा खबर छापेका छन्। यो खबर हो दुर्गा प्रसाद तिमल सिन्हाको। केही बेर आकाशतिर हेर्नुभयो, उहाँकै पर्खाइमा गुमुज्ज परेको भएर बसेका सञ्चारकर्मीलाई निहाल्नुभयो। प्रहरीको आड लिएर शनिबार स्थानीय समयअनुसार मध्याह 12:30 बजे कोलकाता स्थित दमदम सेन्ट्रल जेलबाट बाहिर निस्किँदा दुर्गा प्रसाद तिमल सिन्हाको मुहारमा सामान्य भावभङ्गी मात्रै झल्किएको देखिन्थ्यो। 40 वर्षसम्म जेल जीवन बिताएर बाहिरी संसार टेक्नुभएका उहाँले दबिएको स्वरमा भन्नुभयो, म निर्दोष थिएँ तर यतिका वर्ष जेलमा बिताउनु पर्यो। शारीरिक र मानसिक रूपमा कमजोर देखिनुभएका दुर्गा प्रसादले आफू निर्दोष भएको कुरा पटक पटक सुनाउनुभयो। मलिन स्वरमा गीत गाउन पनि भ्याउनुभयो। रेशम फेरिरी दुर्गा प्रसादका भाइ चन्द्रप्रकाशले दाईलाई भारत सरकारले अन्याय गरेको दावी गर्नुभएको छ। अदालतले दिमागी हालत बिग्रिएको आधार बनाएर क्षतिपूर्तिबाट वञ्चित गराउने सम्भावना देखिएको पनि उहाँले बताउनुभयो। त्यसका विरुद्ध लड्ने पनि उहाँको भनाइ छ। कान्तिपुर दैनिकमा अर्को खबर छापिएको छ। सीमावर्ती 668 ठाउँमा भारतीय भोगचलन शीर्षकको खबर छ। मातृका दाहालले लेख्नु भएको खबरमा भारतीय पक्षले नेपालमा सीमावर्ती 668 ठाउँको जमिन भोगचलन गरिरहेको पाइएको छ। पूर्वको इलामदेखि पशुपति सुदूरपश्चिमको कञ्चनपुरसम्म 15 जिल्लाका हजारौं हेक्टर नेपाली भूमि भारतीयले भोगचलन गरेको पाइएको हो। यस्ता भोगचलनले कतिपय नदी तथा खोलाले धारै परिवर्तन गरेका छन्। नेपाली पक्षले पनि 274 ठाउँमा भारतीय भूभागमा खेतीपाती गर्ने गरेको देखिएको छ। इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, रूपन्देही, बर्दिया र कञ्चनपुर गरी 15 जिल्लाका जमिन भारतीय भोगचलनमा रहेको खबरमा भनिएको छ। अर्को खबर छापिएको छ। कतारमा न्यूनतम तलब 30,000 शीर्षकको। कतारले आप्रवासी अध्यक्ष श्रमिकका लागि तोकेको न्यूनतम तलब शनिबारदेखि लागू भएको छ। कतारले रोजगारदाता कम्पनीलाई तयारी गर्न 6 महिना अघि नै राजपत्रमा प्रकाशन गरेको सूचनालाई अब प्रक्रिया अनुसार सुरु गर्ने भएको छ। प्रशासनिक विकास, श्रम र सामाजिक मामिला मन्त्रालयले खाना र बस्न बाहेक श्रमिकको न्यूनतम तलब 1,000 रियाल झण्डै 30,000 रुपैयाँ तोकेको थियो। नयाँ पत्रिका दैनिकले कोरोना विरुद्धको खोप अड्किएको खबर लेखेको छ। चीनले नेपाललाई अनुदान खोप दिने घोषणा गरेको 8 सातासम्म पनि खोप आएको छैन। 18 माघमा नेपाललाई 3 लाख डोज खोप दिने घोषणा गरेको चीनले अनुदान बढाएर 8 लाख पुर्याएको छ, तर खोप ल्याउने विषयमा भने प्रगति हुन सकेको छैन। नेपाली दूतावासले अनुदानको खोप बेजिङमा तयार रहेको भन्दै पटक पटक जानकारी गराइरहेको छ। भारतमा पनि नेपालले 46 करोड अग्रिम भुक्तानी भएको खोप आउन सकेको छैन। अहिलेसम्म जम्मा 23 लाख डोज खोप आएको छ। 6 लाख डोज मात्रा मौजात छ। त्यो कहिले सकिन्छ र अब खोप प्रक्रिया कसरी अगाडि बढाउने भन्ने
अन्यल देखिएको परशुराम काफ्ले र अर्जुन अधिकारीले लेख्नु भएको छ। विज्ञहरूले पनि नेपालमा दोस्रो लहर देखिन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। भारतसहित अन्य देशमा कोरोना संक्रमण फेरि बढेकाले नेपालमा पनि त्यसको लहर आउन सक्ने भएकाले सचेत रहन CIN-सँग कुराकानी गर्दै जनस्वास्थ्य विज्ञ अनुप सुवेदीले आग्रह गर्नुभयो। अहिलेसम्म नेपालमा दोस्रो लहरै भनेर त्यो सुरु भइसकेको छैन, तर त्यो चाँडै सुरु हुन्छ होला। अब युरोपतिर चाहिँ यो दोस्रो लहर अथवा तेस्रो लहर चाहिँ चर्केको लामै समय भइसक्यो, केही महिनै भइसक्यो। भारतमा जसरी यो पछिल्लो केही हप्ता एकदम संख्या बढेको छ, त्यसकारण नेपालमा पनि त्यसै गरी बढ्छ भन्ने चाहिँ सिधै अनुमान गर्न सकिन्छ। अब त्यो यही बेला यति नै दिनभित्र बढ्छ भनेर अहिले त्यो प्रक्षेपण गर्न गाह्रो छ, तर केही हप्ताभित्र चाहिँ नेपालमा पनि दोस्रो लहर सुरु हुन्छ। संक्रमितको संख्या धेरै नबढोस् अथवा दोस्रो लहर सुरु हुनै नदिनको लागि चाहिँ हामीले के गर्न सक्छौँ? एउटा त अहिले पनि काठमाडौँमा नेपालको विभिन्न भागमा संक्रमण फैलिरहेकै छ, त्यसलाई हामीले घटाउन सक्छौँ। अहिले संक्रमितको संख्या कम छ। अब ती मान्छेलाई राम्रोसँग कन्ट्याक्ट ट्रेसिङ गर्ने, सम्पर्कमा आएको मान्छेलाई क्वारेन्टाइन गर्ने, आइसोलेसनमा राख्ने संक्रमण भएका मान्छेलाई। अर्को चाहिँ अब आउनेहरूलाई कम्तीमा स्याम्पलिङ जस्तो मात्रै गरेर भयो भने, जस्तो 10 जनामा एकजनालाई अथवा 20 जनामा एकजनालाई चाहिँ टेस्ट गर्ने सरकारले। दक्षिण अफ्रिकी र ब्राजिलियन भेरिएन्टहरू पनि एकदमै कडा, पहिले संक्रमण भइसकेकोलाई पनि हुन सक्ने र सम्भवतः हामीले अहिले नेपालमा प्रयोग गरेको भ्याक्सिनले पनि काम नगर्ने खालका छन्। भनेपछि तिनीहरूको त झन् हामीले हेरेर राख्नुपर्छ कति फैलिँदैछ के छ भनेर। अनि त्यसको लागि पनि हामीले जिनोम सिक्वेन्सिङ जस्ता परीक्षणहरू त्यो भेरिएन्टको लागि नेपालमा गर्न सक्ने क्षमता पनि बनाउनु पर्यो, त्यो ट्र्याकिङ गर्नलाई। पछिल्लो 24 घण्टामा नेपालमा 79 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 283 पालिकामा छैन कालोपत्री शीर्षकमा पनि पत्रपत्रिकाले लेखेका छन्। मुलुक भरका 753 पालिका मध्ये 283 वटा पालिकामा अहिलेसम्म कालोपत्री सडक छैन। कतिपय पालिकाको केन्द्रसम्म जोड्ने सडक समेत नभएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ, जसले गर्दा आवत जावतमा स्थानीयले कष्ट भोग्नु परेको छ। भएका सडक पनि हिउँदमा चल्ने, बर्खामा बन्द हुने खालका रहेका छन्। र नागरिक दैनिकले न्यायिक सत्ता हत्याउन कार्यकारी कसरत शीर्षकको खबर छापेको छ। विश्लेषण सहित प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुश शैलीमा कम उमेरका आफ्ना सहयोगी कानूनविद रमेश बडाललाई महान्यायाधिवक्ता बनाउनु भएको छ। बुशले 50 वर्षीय जोन रोबर्ट्सलाई 15 वर्ष अघि जिल्ला अदालतको पुनरावेदन हुने सर्किट अदालतमा सिधै प्रधान न्यायाधीशमा मनोनयन गर्नुभएको थियो। त्यसैको शैलीमा प्रधानमन्त्रीले नियुक्त गरेको अनन्तराज लुइटेलको टिप्पणी छापिएको छ। प्रतिनिधि सभा विघटनको फैसला अघि नै महान्यायाधिवक्ता पदबाट अग्नि खरेलको राजीनामा चर्चा चल्नु र फैसला भएको 1 महिनाभित्रै राजीनामा आउनुलाई संयोग मात्र मान्न सकिँदैन, विश्लेषणमा भनिएको छ। मनाङको नासो गाउँपालिका 4 खोत्रोमा शनिबार दिउँसो ट्रक दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बेसी शहरबाट सिमेन्ट बोकेर मनाङ सदरमुकाम चामे जाँदै गरेको ध 1 ख 592 नम्बरको ट्रक दुर्घटनामा परेको हो। दुर्घटनास्थलमै 1 जना नाबालक सहित एकै परिवारका 3 जनाको मृत्यु भएको थियो। मनाङका डीएसपी सुभाष खड्काका अनुसार थप 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। नासो गाउँपालिका 4 ओडार गाउँका अन्दाजी 6-7 वर्षका लिउन गुरुङ, उनकी आमा 35 वर्षका मनिषा गुरुङ र 26 वर्षका जलकाशी गुरुङको घटनास्थलमै मृत्यु भएको हो। मनिषा र जलकाशी दिदीबहिनी हुन्। उपचारका क्रममा ट्रकका सहचालक लक्ष्मण नेपाली र स्थानीय राजु विकको मृत्यु भएको रेडियो लमजुङले खबर पठाएको छ। अब विदेशका खबर। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 विरुद्धको एस्ट्राजेनेकाको खोप सुरक्षित रहेको दावी गरेको छ। WHO ले एस्ट्राजेनेकाको खोप लगाउन समेत आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। भारतमा कोरोना भाइरस संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। हिजो एकै दिन 41,000 संक्रमित थपिएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। र भारत र अमेरिकाको हिन्द प्रशान्त इन्डो पेसिफिक क्षेत्रलाई स्वतन्त्र, खुला र समावेशी बनाउनेमा जोड दिएका छन्। भारत भ्रमणमा रहनुभएका अमेरिकाका रक्षा मन्त्री लायड अस्टिन र भारतीय रक्षा मन्त्री राजनाथ सिंह बीचको भेटमा दुवै पक्षले त्यस्तो सहमति जनाएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। साझा खबरमा अब खेल खबर। वीरगञ्ज युथ एकाडेमीले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। इन्फा कम्प्लेक्स सादो बाटोमा हिजो महावीर युथ क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै वीरगञ्ज युथ एकाडेमीले दोस्रो जित निकालेको हो। हिजै भएको अर्को खेलमा वीरगञ्ज युनाइटेड क्लब र
प्लानिङ बोइज युनाइटेडले गोलरहित बराबरी खेलेका थिए। र घरेलु टिम भारतले इङ्ल्यान्ड विरुद्धको 5 खेलको टी20 क्रिकेट सिरिज जितेको छ। अहमदाबादमा हिजो भएको अन्तिम तथा 5औं खेलमा इङ्ल्यान्डमाथि 36 रनको जित निकाल्दै भारतले सिरिज 3-2 ले आफ्नो बनाएको हो। भारतले दिएको 225 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 8 विकेट गुमाएर 188 रन मात्रै बनाउन सकेको थियो। रोकिएको कोरोना विरुद्धको खोप कहिले आउला र थप नेपालीले कहिले लगाउन पाउलान्? रेडियो कुराकानी, कोरोना क्याप्सुल, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क CIN। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो, के नै हो र यो कोरोना खोप लगाइ जितिन्छ। नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको 9औं क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरूले अचानक रोकिएको दोस्रो चरणको खोप अभियानका कारणहरू केलाउनेछन्। कोरोना क्याप्सुलका डोजहरू दिन आज हाम्रा अतिथि हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम। दोस्रो चरणको खोप अभियान अन्तर्गत 65 वर्ष माथिका नागरिकले खोप लगाउन पाए पनि 55 वर्ष माथिका नागरिक खोपबाट वञ्चित भए। 65 वर्ष माथिका लागि 10 दिन र 55 वर्ष माथिकालाई 10 दिन दिने भनिएको खोप पहिलो 10 दिनपछि अचानक स्थगित भयो। यसको कारण के होला त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। हामीसँग अहिले खोपको उपलब्धता कम छ। जम्मा हामीसँग भएको खोप 23,48,000 हो। त्यसमध्ये हामीले 17 लाख भन्दा बढीलाई खोप दिइसकेका छौँ र अहिले हामीसँग करिब 6 लाख मात्र खोप बाँकी भएको हुँदा हामीले अहिले 55 देखि 64 वर्षको उमेर समूहलाई त्यो खोपले पुग्दैन। त्यो हुँदाखेरि अहिले हामीले त्यो समूहलाई दिन सकेनौँ। खोप उपलब्ध हुँदा बित्तिकै हामी फेरि 55 देखि 64 वर्षको उमेर समूहलाई फेरि सुरु गर्नेछौँ। अचानक रोकिएको यो खोप अभियान अब कहिले सुरु हुन्छ? कोरोना क्याप्सुलको दोस्रो डोज पनि डाक्टर झलक शर्मा गौतमकै आवाजमा सुनौ। हामीलाई खोप कहिले प्राप्त हुन्छ त्यही आधारमा हामीले त्यो अभियान फेरि सुरु गर्नेछौँ। सेरम इन्स्टिच्युटबाट जुन हामीले खरिद गरेको 20 लाख मध्येको 10 लाख आउन बाँकी छ। छिटो पठाइदिन हामीले अनुरोध गरिराखेका छौँ। अनि कोभ्याक्स सुविधाबाट आउने खोप पनि छिटो उपलब्ध गराइदिनका लागि अनुरोध गरेका छौँ। र धेरै समय नलाग्ला, छिटै प्राप्त हुने आश्वासन हामीले पाएछौँ। कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिएका व्यक्तिहरूले पहिलो खोप लगाएको करिब 2 महिना भयो। 65 वर्ष माथिका नागरिक पनि दोस्रो खोपको प्रतीक्षा गर्न थालेका छन्। एकपल्ट खोप लगाइसकेका नागरिकले कहिलेदेखि दोस्रो खोप पाउने त भन्ने विषयमा सुनौ आजको कोरोना क्याप्सुलको तेस्रो डोज। पहिलो प्राथमिकतामा लगाएको जुन माघ 14 देखि लगाएकोलाई करिब हाम्रो 4,30,000 जनसङ्ख्या हुन्छ।
त्यसलाई हामी वैशाख 7 गतेदेखि 11 गतेसम्ममा लगाइसक्छौँ। त्यसको लागि हामीले खोप सञ्चित गरेका छौँ। हामी यो बाँकी रहेको 6 लाख मध्येबाटै लगाउँछौँ। खोप नपाए पनि कोरोनाको महामारी सकिएको छैन। कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज अहिलेसम्म खोप लगाउन नपाएका नागरिकले अपनाउनु पर्ने सुरक्षाका विषयमा हामीले पटक पटक भनेका छौँ। अहिले पनि खोप लगाए पनि नलगाए पनि कोभिडको जुन महामारीको यो समस्या हटेको छैन। अहिले पनि हामी जोखिममा छौँ। त्यसकारणले मास्क लगाउने, दूरी कायम गर्ने र हात साबुन पानीले धुने जुन जनस्वास्थ्यको मापदण्ड हामीले भनेका छौँ, यसलाई अस्वीकार गर्न हुँदैन, यसलाई स्वीकार्नुपर्छ। यो भिडभाड गर्ने र खोप लगाइसक्यौँ अथवा कोभिडको महामारी हटिसक्यो भन्ने यो बुझाइ चाहिँ यो गलत हुन्छ। त्यसकारणले खोप लगाए पनि नलगाए पनि यो चाहिँ अप्नाइरहनुपर्छ। यो सबैले उत्तिकै ध्यान दिनुपर्छ। खोपको प्रतीक्षा गर्ने हामीले प्राथमिकता तोकेका छौँ। खोप मगाउँदैछौँ र हामी खोप प्राप्ति भइसकेपछि तुरुन्तै त्यसलाई अभियानको रूपमा फेरि लानेछौँ र यो निरन्तर चलि पनि रहन्छ। कोरोना क्याप्सुलको आजको डोजका लागि स्वास्थ्य मन्त्रालयको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। कोरोना क्याप्सुलसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। एमाले विवाद अध्यक्ष ओलीलाई थप शक्तिशाली बनाइदै नेता नेपालसहित 4 जनालाई स्पष्टीकरण। नयाँ सत्ता समीकरणमा 3 दल अलमलमा। नेपाल दक्षिण एसियाकै खुशी देश कोरोना विरुद्धको खोप भारत र चीनमा अड्कियो। नेपालमा पनि संक्रमणको दोस्रो लहर फैलिन सक्ने जोखिम, सचेत रहन विज्ञको आग्रह। सीमावर्ती 668 ठाउँको हजारौं हेक्टर नेपाली भूमि भारतीयको भोगचलनमा। 283 पालिकामा कच्ची सडक। मनाङमा ट्रक दुर्घटना हुँदा 5 जनाको मृत्यु। भारतमा फेरि कोरोना संक्रमण बढ्यो। एकै दिन 41,000 संक्रमित। एस्ट्राजेनेकाको खोप सुरक्षित रहेको विश्व स्वास्थ्य संगठनको दावी। र सी डिभिजन लिग फुटबलमा वीरगञ्ज युथको जित। इङ्ल्यान्ड विरुद्धको T20 सिरिज भारतलाई। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा नेकपा एमाले भित्रको कारबाही र कारबाहीको प्रसङ्गमा जोडिएका नेताहरूको विषयमा आएको प्रतिक्रियालाई व्यङ्ग्य गर्न खोजिएको छ। हिजो नेकपाको ओली नेतृत्वको नेकपाले कारबाही गरेको छ केही नेताहरूलाई। त्यसमा कारबाहीमा नपरेकाहरू किन परेनन् भन्ने प्रसङ्गमा वेट नपुगेको भनेर नेताहरूले प्रतिक्रिया दिएका थिए। त्यसैलाई व्यङ्ग्य गरिएको छ। यहाँ 2 जना नेताहरू एक आपसमा कुराकानी गर्दैछन् र कुराकानीका क्रममा तौल नपुगेकाले कारबाही फिर्ता लेखिएको कुरालाई उनीहरूले यस्तो भनेका छन्। कारबाही अब फ्याक्टका आधारमा होइन क्या, फ्याटका आधारमा हुन थाल्यो। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। शांति